नेपालको लागि सपना जस्तै बनेको रेल हाम्रो भूमिमा चल्न थालेको झन्डै एक शताब्दी हुन लागेको छ। 95 वर्ष अघि अर्थात् 1983 सालमा पहिलो पटक नेपाली भूमिमा चलेको रेल सेवाले निरन्तरता पाएको हुँदो हो त भौतिक विकासमा सायद हामी निकै अगाडि पुगिसकेका हुने थियौँ। यद्यपि एउटा ससानो आयोजना सम्पन्न हुन 3-4 दशक लाग्ने हाम्रो जस्तो विकास प्रक्रिया चाहिँ संसारमा विरलै पाइन्छ। कुर्था जयनगर खण्डको रेल सेवा पनि विकास प्रक्रियाको यस्तै उदाहरण हो। झन्डै 1.5 वर्षसम्म त्रिपालले छोपेर राखिएको रेल फागुन पहिलो सातादेखि गुडाउन थालिएको छ। भारतको आर्थिक एवं प्राविधिक सहयोगमा निर्माण सम्पन्न भएको 65 किलोमिटर लम्बाइको उक्त रेलमार्ग गुड्ने रेलले यात्रु पाउन भने केही समय पर्खनै पर्छ, किनकि यात्रु हालेर रेल चलाउन कानुन छैन। यो रेलको त यस्तो अवस्था छ भने नेपाली नेताहरूले लामो समयदेखि भन्दै आएको पूर्व पश्चिम रेलमार्ग निर्माणको कुरा चाहिँ अझै वर्षौसम्म भाषण र बजेटको किताबमा मात्रै सीमित हुने निश्चित छ। प्रस्तुत आलेखमा नेपाली भूमिमा रेल निर्माणको थालनी, निर्माण हुनुको कारण, लागत लगायतका विषयमा ऐतिहासिक तथ्यका आधारमा प्रस्तुत गरिएको छ। राणा प्रधानमन्त्री चन्द्रशमशेरको पालामा नेपालमा खुलेको पहिलो रेल ब्रिटिस भारतको रक्सोलदेखि नेपालको अमलेगञ्जसम्म करिब 39 किलोमिटरको थियो। ब्रिटिस अभिलेखको दस्तावेज अनुसार चन्द्रशमशेरले सन् 1925 रक्सोल अमलेगञ्ज रेलवे निर्माण थाल्नुभन्दा एक दशक पहिले चितवनको ठोडी क्षेत्रमा केही युरोपियली इन्जिनियरहरूलाई रेलवे सर्भिसको लागि निम्त्याएका थिए। उक्त सर्वेको उद्देश्य यात्रुवाहक रेलवेको निर्माणको लागि थिएन, ठोरीको घना जङ्गलको काठ भारततर्फ निकास गर्नको लागि सीमावर्ती भारतीय रेलवेले लाइनसँग जोड्नु थियो। त्यस्तो लाइन ठोरीदेखि भिक्षाखोरी अमलेगञ्जसम्मको थियो। नेपालको जङ्गलबाट निकासी भएको काठ रेलका स्लिपरको रूपमा प्रथम विश्वयुद्धमा ब्रिटिस सरकारको सहयोगको निम्ति युद्ध क्षेत्र मेसोपोटानियासम्म पुर्याइएको अनुमान छ। सन् 1958 मेमा नेपाल सरकारले तराईको जङ्गलबाट नर्थ वेस्टर्न रेलवेको लागि 2,00,000 थान रेलवेका स्लिपर उपलब्ध गराइएको थियो। त्यस्तै सन् 1920 पनि नर्थ वेस्टर्नले थप रेलवेको स्लिपर पाउने आशा गरेको थियो। नेपालले तराईको जङ्गलबाट कति काठ ब्रिटिस भारत सरकारलाई निकासी गर्यो होला भन्ने अनुमान यहीबाट गर्न सकिन्छ। प्रधानमन्त्री चन्द्रशमशेरले नेपालको वनको काठ निकासी गर्ने ठेक्का ब्रिटिस भारत सरकारको वन सेवाका अधिकारी समेत रहेका जेबी कोलियरलाई दिएका थिए। कोलियरले सन् 1923 नेपालको काठ भारततर्फ ओसार्ने नेपालको जङ्गलसम्मै न्यारोगेजको रेल निर्माण गरेका थिए। त्यस्तै काठ ओसार्न पश्चिम नेपालको बर्दियासम्म रेलवे निर्माण गरिएको थियो। रक्सेलमा रहेको भारतीय रेलवे स्टेशन नजिकैसम्म रेल लैजाने नेपालको अनुरोधमा ब्रिटिस भारत सरकारले जमिन उपलब्ध गराएको थियो। त्यस्तै रक्सेलसम्म रेलवे लाइन रहेको बङ्गाल नर्थ वेस्टर्न रेलवेले आफ्नो लाइनसम्म नेपालको रेल नजिकैसम्म विस्तार गरेको थियो। राणाकालीन इतिहास पल्टाउँदा भिक्षाखोरी क्षेत्रको ठाउँ ठाउँमा चर्चा भएको पाइन्छ। देव शमशेर जबराले आफू कमान्डर इन चिफ छँदा दिवंगत रानीको सम्झनामा सन् 1896 ताका भिक्षाखोरीमा पहिलो पटक खानेपानीको बन्दोबस्त गरिदिएका थिए। सन् 1925 चन्द्रशमशेरले नेपालमा दासत्व उन्मूलन गरे। दासत्वबाट मुक्ति पाएका ती मानिसलाई उनले भिक्षाखोरीमा बसोबासको व्यवस्था गरिदिएका थिए। चन्द्रशमशेरले दासदासीको अमलेख गरी भिक्षाखोरीमा राखेको हुनाले सन् 1926 जुन 24 भिक्षाखोरीको नाम फेरेर अमलेगञ्ज राखिएको हो। रेल खुल्नसाथ चहल पहल बढ्ने भएकोले प्रधानमन्त्री चन्द्रशमशेरले अमलेगञ्जमा थप 6 इन्च पानी आउने व्यवस्था मिलाएका थिए। नेपालले अमलेगञ्जमा रेलवे लाइन निर्माण गर्ने भनेर सन् 1924 नै प्रक्रिया अगाडि बढाएको थियो। सही वर्षको हिउँदमा कलकत्ता स्थित मिस मार्डिन एन्ड कम्पनीले समेत सर्वे गरेको थियो। नेपाल सरकारको अनुरोधमा ब्रिटिस भारत सरकारले नेपालमा रेलवे निर्माणको लागि आफ्नो रेलवे विभागका प्राविधिकहरू नेपालमा समेत पठाएको थियो। ब्रिटिस भारतीय भूभागको जमिनको विषयलाई लिएर निर्माणमा पुग्न भने केही विलम्ब भएको थियो। अन्तत नेपाल सरकारको आग्रह बमोजिम ब्रिटिस भारत सरकारले आफ्नो स्वामित्वको जमिन नेपाललाई उपलब्ध गरायो। नेपाल सरकारले निर्माण गर्ने भनी तय गरेको रेल मार्गको अन्तिम प्राविधिक अध्ययनको लागि ब्रिटिस भारत सरकारसँग रेलवे प्राविधिक नेपाल पठाउन अनुरोध गरेको थियो। नेपालको अनुरोध स्वीकार गरी त्यसै अनुसार ब्रिटिस भारत सरकारले इन्डियन स्टेट रेलवेजका चिफ इन्जिनियर लेफ्टिनेन्ट कर्नेल एलडी हफकिन्सको नेतृत्वमा प्राविधिक समिति समेत पठायो। त्यसमा दिल्लीका एजुकेटिभ इन्जिनियर इयान ग्रान्ड समेत सहभागी थिए।
सन् 1925 को अक्टोबर तेस्रो सातामा हपकिन्स नेतृत्वको समितिले नेपाल भ्रमण गरेर प्रस्तावित रेलमार्गलाई अन्तिम रूप दिएको थियो। हपकिन्सको प्रतिवेदन अनुसार नेपालले 6 फिट 3 इन्च न्युरोबडी रेलवे निर्माणको लागि प्रति माइल लागत 1.25 लाख रुपियाँसम्म लाग्ने अनुमान गरिएको थियो। त्यसै अनुसार नेपालले 762 mm न्यारो गेजको रेलवे निर्माण गरेको थियो। हपकिन्सको प्रतिवेदन लगत्तै रेलवे निर्माणको ठेक्का मिस मार्टिन एन्ड कम्पनीले पाएको थियो। रेलवेको ठेक्का उक्त कम्पनीले पाए पनि रेलवे निर्माणमा इन्डियन स्टेट रेलवेजका अधिकारीको प्रतिवेदन र उनीहरूको रायको मुख्य भूमिका रहेको अनुमान पनि गर्न सकिन्छ। ठेक्का पाए लगत्तै सन् 1926 को मार्चदेखि उक्त कम्पनीले नेपालमा रेलवेको काम तीव्र गतिमा अघि बढाएको थियो। कम्पनीबाट गिरीश चन्द्रलाल चिफ इन्जिनियरको रूपमा खटिएका थिए। कम्पनीले ठेक्का अवधिको म्याद अगावै रेलवे निर्माण कार्य सम्पन्न गरेको थियो। 26 किलोमिटरको रेलवेमा अमलेगञ्ज, सिमरा, जितपुर, परवानीपुर, वीरगञ्ज र रक्सेल गरी 6 वटा स्टेसन निर्माण गरिएको थियो। नेपाल गभर्नमेन्ट रेलवेको पहिलो यात्रुवाहक रेल बाष्प इन्जिनबाट सञ्चालन हुन्थ्यो। तत्कालीन प्रधानमन्त्री चन्द्रशमशेरले भारतको सीमावर्ती नाकाबाट नेपालको राजधानी काठमाडौँसम्म मालसामान ढुवानीको लागि रेलवे बाटो र रोपवेको एकसाथ निर्माण गरेका थिए। रेलवे र बाटोको निर्माणले यात्रुवर्गको आवत जावतमा समेत सहज भएको थियो। चन्द्रशमशेरले रक्सेलदेखि अमलेगञ्जसम्म 24 माइल रेलवे, अमलेगञ्जदेखि धुर्सिङसम्म मोटर बाटो, त्यस्तै धुर्सिङदेखि मातातीर्थसम्म 14 माइल रोपवे निर्माण गरेको थियो। सरदार भीमबहादुर पाण्डेको पुस्तक त्यस बखतको नेपालमा उल्लेख भए अनुसार प्रथम विश्वयुद्धमा बेलायतलाई सैन्य सहायता उपलब्ध गराए बापत युद्ध सकिएपछि बेलायतले नेपाललाई 21 लाख रुपियाँ सहयोग प्रदान गरेको थियो। त्यही रकमबाट रक्सेल, अमलेगञ्ज भीमफेदी मोटर बाटो र 14 माइल लामो धुर्सिङ मातातीर्थ रोपवे निर्माण गरिएको थियो। हफसिंहले भारतीय अनुभवको आधारमा नेपाल रेलवेको लागत प्रति माइल 1-2 लाखसम्म लाग्ने अनुमान गरेका थिए। तर पाण्डेले उल्लेख गरे अनुसार 21 लाख रुपियाँमा त रेलवे नै निर्माण नहुने देखिन्छ। त्यस्तै रेलवे सुरुङ मार्ग सहितको बाटो र रोपवे निर्माणको लागि कयौं गुणा बढी रकम लागेको हुन सक्छ। भारतको तुलनामा नेपालमा श्रम लागत कम परे पनि रेलवे र रोपवेको लागि आवश्यक सबै निर्माण सामग्री बाहिरदेखि नै आयात गरी ल्याउनु परेकोले नेपालमा लागत पनि भारतीय अनुभवको तुलनामा खासै कम नपरेको अनुमान गर्न सकिन्छ। नेपालमा रेलवे निर्माण गर्न तत्कालीन प्रधानमन्त्री चन्द्रशमशेरको कदमलाई गोरखापत्रले यसरी समाचार बनाएको थियो। व्यापारमा लक्ष्मी बस्दछिन् भनेकोले व्यापार नभई देश धनी नहुने, बाटोको राम्रो व्यवस्था नभई व्यापार राम्ररी हुन नसक्ने, त्यो नभई देशको उन्नति नहुने, प्रकृति देवीको प्रिय निवास स्थान कठिन पहाडी मार्ग भएकोले राजधानी काठमाडौँमा मालको आवत जावत गर्नको लागि लाखौं रुपियाँ नबगाई बाटो नबन्ने हुनाले यो सबै कुराको विचार गरेर दूरदर्शी महाराज चन्द्रशमशेरले मातातीर्थदेखि धुर्सिङसम्म रोपवे बनाउने, धुर्सिङदेखि अमलेगञ्जसम्म असल मोटर बाटो बनाउने, चुरेमा टनेल बनाउने र अमलेगञ्जबाट रक्सेलसम्म रेल लैजाने गरी लाखौं रकम निकासा गरिबक्सेको थियो। नेपालमा रेल ल्याएपछि रेलको फाइदाबारे चन्द्रशमशेरको टिप्पणी यस्तो थियो। रेल, मोटर बाटो र रोपवेले हाम्रो पहाडी राजधानी काठमाडौँ समेत सुगम भारतसँग जोडिने गएको छ। अब उपरान्त अनाजको र घर गृहस्थीलाई नभई नहुने भएका जरुरी माल सामानहरूको समेत महँगी हराउँदै जानाले सबैलाई सुख सन्तोषको समय आउला भन्ने ठूलो उम्मेद गरेका छौँ। असल कुरामा एक पाइला भए पनि अघि बढ्न सक्नु सन्तोषको कुरा हुनाले यो रेलवेले उठान पनि त्यस्तै एक पाइला मात्रै भए पनि हालसाललाई पुगेको छ भन्ने हामीलाई लागेको छ। यस रेलबाट अर्को फाइदा के देखिन आएको छ भने वर्षेनी शिवरात्रिका टाइममा श्री पशुपतिनाथको दर्शन गर्न भनी आउने हजारौं यात्रुले पनि पानी नभएको र अहिले पानी खराब औलो लाग्ने बाटोबाट थकाइले ग्रस्त हुँदै पैदल हिँड्नुपर्ने भएकोले यो रेलले त्यो ज्यादै खराब बाटो छुट्याइदिने भएको छ। यो थप खुसीको कुरा हुन आएको छ। प्रस्तुत लेख गोरखापत्रमा 21 फेब्रुअरी 1927 प्रकाशित गरिएको थियो। सन् 1927 नेपालमा पहिलो रेल सञ्चालनमा आएको एक दशकपछि जुद्ध शमशेरको पालामा सन् 1937 दोस्रो रेल सञ्चालनमा आयो। दोस्रो रेल भारतको जयनगरदेखि नेपालको जनकपुरसम्म थियो। अहिलेसम्म पनि नेपालमा रेल जनकपुर र जयनगर बीच नै सीमित छ।